नमस्ते, म रोजी चित्रकार रोजिटकमा यहाँलाई स्वागत छ। र आज चाहिँ म यहाँलाई नयाँ फेसबुक एकाउन्ट कसरी साइन अप गर्ने भन्ने बारेमा सिकाउने गरेको छु। आउनुहोस् हेरौँ कसरी साइन अप गर्ने। पहिला सुरु तपाईँ आफ्नो ब्राउजरमा जानुहोस्। ब्राउजरमा आउनुभएपछि तपाईँ फेसबुकमा जानुहोस्। फेसबुक वेबसाइटमा आउनुभएपछि यहाँनिर तपाईँ हरियो कलरमा क्रिएट न्यू एकाउन्ट्स भनेर लेखिरहेको छ, यहाँनिर जानुहोस्। र यहाँनिर केही ग्यापहरू छन्, फर्स्ट नेम, सरनेम, मोबाइल नम्बर र इमेल एड्रेस तपाईँले जुन राख्न सक्नुहुन्छ। त्यसपछि पासवर्डहरू र यहाँनिर डेट अफ बर्थ र जेन्डरहरू राखेको छ। तपाईँले सबै यहाँ भएको सबैलाई फिल गर्नुहोस्। र तपाईँले यहाँ भएको सबै फिल गर्नुभएपछि यहाँनिर साइन अपमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गर्नुभएपछि तपाईँलाई चाहिँ तपाईँले राख्नुभएको जिमेल एड्रेस र तपाईँले यदि केही फोन नम्बर राख्नु भएको छ भने त्यसमा चाहिँ 5वटा कोड आउँछ। त्यो 5वटा कोडहरू यहाँनिर हाल्नुहोस्। र यो 5वटा कोडहरू हाल्नुभएपछि यहाँनिर कन्टिन्यू गरिदिनुहोस्। र यहाँ देखाएको छ यु हेभ सक्सेसफुली कन्फर्म युर एकाउन्ट विथ दिस इमेल भनेको छ। यु विल युज द इमेल एड्रेस टु लगइन भनेको छ। यहाँनिर ओके गरिदिनुहोस्। र तपाईँको फेसबुक नयाँ फेसबुक अहिले तयार भइसक्यो। तपाईँ आफू युज सक्नुहुन्छ। तपाईँको यो नयाँ फेसबुक रेडी भइसक्यो। तपाईँ आफूलाई चाहिएको जस्तो गरेर प्रोफाइल चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि कहाँनिर बुझ्नु भएन भने कमेन्ट गरेर भन्नुहोला, म एन्सर दिनेछु। यदि यो भिडियो तपाईँलाई काम लागेको छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यो भिडियोबाट म बिदा माग्छु। नमस्ते।